हेलो नमस्ते यहाँहरु सम्पूर्णलाई। म आज तपाईहरु माझमा एउटा नयाँ भिडियोको साथमा उपस्थित भएको छु। आजको यस भिडियोमा म तपाईहरुलाई शिक्षा सफ्टवेयरमा एक्जामिनेसन पार्ट तर्फ के कस्ता मेनुहरु छन्, त्यहाँबाट हामीले रिजल्ट कसरी तयार गर्ने, मार्कशिट र लेजर कसरी प्रिन्ट गर्ने भन्ने कुराको जानकारी दिन गइरहेको छु। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। जसले शिक्षा सफ्टवेयर चलाउनु हुँदैन उहाँहरुले पनि भिडियो हेरिरहनु भएको छ भने तपाई पनि आफ्नो स्कुल अथवा कलेजमा यो सफ्टवेयरलाई रिकमेन्ड गर्न सक्नुहुन्छ। अब भने म तपाईहरुलाई भिडियोतर्फ नै लादैछु। तपाईहरुले शिक्षा सफ्टवेयर तपाईको स्कुलमा अथवा कलेजमा इन्स्टल गरिसक्नु भएको छ र तपाईलाई एक्जामिनेसन पार्ट तर्फ कसरी मार्कशिट तयार गर्ने, कसरी लेजरहरु तयार गर्ने त्यसको केही कुरा थाहा छैन भने तपाईहरु यो भिडियो मार्फत तपाईहरुको प्रब्लम सल्भ गर्न सक्नुहुन्छ। सबैभन्दा पहिला तपाई शिक्षा सफ्टवेयरलाई ओपन गर्नुस्। शिक्षा सफ्टवेयर ओपन गरिसकेपछि तपाई जान सक्नुहुन्छ एक्जामिनेसन मेनुमा। एक्जामिनेसन मेनुमा गइसक्नु भएपछि बेसिक सेटअपमा जानुपर्छ। बेसिक सेटअपमा क्लिक गर्नुस्। बेसिक सेटअपमा क्लिक गरिसकेपछि तपाईले तल सब्जेक्ट सेटअप भनेर देख्नुहुन्छ। सब्जेक्ट सेटअपमा क्लिक गर्नुस्। यसमा हामीले तपाईको स्कुल अथवा कलेजमा चाहिने सम्पूर्ण सब्जेक्टहरु यसमा सेटअप गर्न सक्छौं। न्यू गर्ने, यसमा नेम अफ सब्जेक्टमा सब्जेक्टको नेम राख्ने, सब्जेक्ट प्रिफिक्समा सब्जेक्टको सर्टकट नेम राख्ने र र्याङ्किङ अर्डर भनेको तपाईले त्यो सब्जेक्टलाई मार्कशिटमा माथि या तल कतापट्टि देखाउनुहुन्छ त्यसको र्याङ्किङ अर्डर भन्न खोजेको। यो गरेर सेभ गर्नु भएपछि तपाईको सब्जेक्टहरु यसरी यतापट्टि लिस्टमा सेभ भएर बसिरहेको हुन्छ। तपाईले कुनै एउटा सब्जेक्टलाई डबल इनपुट गरिराख्नु पर्दैन। कुनै एउटा इंग्लिश भन्ने सब्जेक्ट तपाईले एकचोटी सेट गर्नु भएपछि त्यो इंग्लिशले तपाईको क्लास नर्सरी देखि क्लास 10 सम्म अथवा 12 सम्म यसले काम गर्छ। त्यस्तै गरी तपाईले ग्रेडिङ सब्जेक्ट छुट्टै छ, तपाईले स्किलको रूपमा ग्रेडिङ सब्जेक्टको रूपमा त्यो मेन सब्जेक्ट बाहेक अन्य सब्जेक्टहरुलाई पनि राख्नुहुन्छ एबीसीडी दिएर भनेदेखि त्यो सब्जेक्टको लागि चाहिँ तपाईले यहाँ ग्रेडिङ सब्जेक्ट भनेर चुज गर्न सक्नुहुन्छ। जस्तै ह्यान्डराइटिङ, नीटनेस, एटेन्डेन्स, एक्स्ट्रा करिकुलर एक्टिभिटीज यिनीहरुको मार्क्स दिन चाहनुहुन्छ ग्रेडिङको रूपमा भने तपाईहरुले यो ग्रेडिङ सब्जेक्ट भनेर यहाँ टिक गर्नुस्। अनि यसमा ग्रेडिङ सब्जेक्टको नेम दिनुस्, त्यसको पनि सब्जेक्ट प्रिफिक्स दिनुस् अनि यसलाई र्याङ्किङ अर्डरमा 1 2 3 कति नम्बरमा राख्नुहुन्छ र्याङ्किङ अर्डर दिएर सेभ गरिदिनु होला। यो भयो भने तपाईले हाइट वेट राख्न चाहनुहुन्छ भने पनि यसैबाट राख्न सक्नुहुन्छ र यसरी तपाईले सेभ गरिदिन सक्नुहुन्छ। यो भयो हाम्रो सब्जेक्ट सेटअपको कुरा। सब्जेक्ट सेटअप गरिसकेपछि तपाईले अर्को मेनु देख्नुहुन्छ एक्जाम डिभिजन भन्ने छ। तलपट्टि एक्जाम डिभिजनमा क्लिक गर्नुस्। यसमा हाम्रो सबैभन्दा सुरुमा रहेको छ एक्जाम सेटअप। एक्जाम सेटअप गर्नको लागि चाहिँ तपाईले यसमा न्यूमा क्लिक गर्नुस्। तपाईहरुको एक्जामको नेमहरु यहाँ अलरेडी भएको हुन्छ अथवा यो बाहेक तपाईहरुलाई कुनै एक्जामिनेसनको नेम चाहियो भने तपाईले यहाँ नेम अफ एक्जाम लेख्न सक्नुहुन्छ। यो फाइनल काउन्ट भनेको तपाईको कुन टर्मको मार्क्सलाई त्यो फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्मको मार्क्सलाई तपाईले एनुअलमा तान्ने कि नतान्ने भन्ने कुरा हो यो फाइनल काउन्ट भनेको। यसलाई यस गर्नुभयो भने तपाईले फर्स्ट टर्मबाट एनुअल टर्ममा तान्न सक्नुहुन्छ। नो भन्नुभयो भने त्यो टर्मको मार्क्स फाइनल टर्ममा तानिदैन। वेट भनेको चाहिँ तपाईले कुनै टर्मबाट कति % वेट तान्नुहुन्छ त एनुअल रिजल्टको लागि त्यो रहन्छ। मानौ यहाँ फर्स्ट टर्मको लागि 20% भनेर राखेको छु मैले। फाइनल काउन्ट यस गरेको छु तान्ने भएको कारणले गर्दाखेरि र यसमा मैले वेट 20% राखेको छु। तपाईले 100 मा मार्क्स फर्स्ट टर्ममा इन्ट्री गर्नु भएको छ भने 100 को 20% भनेको 20 मार्क्स चाहिँ एनुअल रिजल्टमा गएर जोडिन्छ। त्यसपछि रहेको छ र्याङ्किङ भनेर रहेको छ। एक्जामको र्याङ्कको यो अर्डरमा राख्नको लागि फर्स्ट टर्मलाई 0 मा, सेकेन्ड टर्मलाई 1 2 गर्दै फाइनलमा तपाईहरुले एनुअलमा रिजल्ट तान्नुहुन्छ भने फर्स्ट टर्म, सेकेन्ड टर्म, थर्ड टर्म, फोर्थ टर्म अर्डरमा मिलाएर राख्नु होला। त्यसपछि प्र्याक्टिकल र युनिट टेस्ट अल भनेको छ। तपाईहरुले आफ्नो फर्स्ट टर्म, सेकेन्ड टर्म कुनै टर्ममा प्र्याक्टिकललाई राख्नुहुन्छ, थ्योरी र प्र्याक्टिकल दुवै देखाउनुहुन्छ भने यो प्र्याक्टिकललाई पनि अलो गर्नु होला। त्यसपछि रहेको छ रिजल्ट डेट, कुन टर्मको रिजल्ट कुन डेटमा गर्ने भनेर रिजल्ट डेट पनि यही छुटाउन सक्नुहुन्छ। त्यसपछि कुनै टर्ममा तपाईले कम्बाइन गरेर एक्जामहरु कम्बाइन गरेर रिजल्ट दिन सक्नुहुन्छ भने रिजल्टलाई कम्बाइन गर्न पनि सक्नुहुन्छ यसमा। त्यसपछि कुनै टर्मको वर्किङ डेज, फर्स्ट टर्मको वर्किङ डेज कति, सेकेन्ड टर्मको वर्किङ डेज कति भनेर तपाईले यसमै राख्न सक्नुहुन्छ अनि यसलाई सेभ गरिदिन सक्नुहुन्छ।
कुनै एडिट गर्नु परिहाल्यो भने पनि तपाईले यहाँ आएर एडिट गरेर तपाईले यो पर्सेन्टेजहरु चेन्ज गर्न सक्नुहुन्छ। तपाईलाई मन्थली टेस्ट, कुनै हाफ इयरली एक्जाम, त्यस्तो कुनै एक्जामहरु नयाँ थप्नु पर्यो भने पनि तपाईले यहाँबाट थप्न सक्नुहुन्छ। यो भयो तपाईको एक्जामिनेसन सेटअप, एक्जाम सेटअपको कुरा। त्यसपछि रहेको छ डिभिजन सेटअप। यो हामीले अलरेडी तपाईको यहाँ डिस्टिंक्सन कतिदेखि कति पर्सेन्टको, फर्स्ट डिभिजन कतिदेखि कति पर्सेन्टको, त्यसको प्रिन्टिङ रिमार्क्सहरु के भनेर यहाँ रहेको छ। यो अलरेडी हाम्रो सेटिङमा रहेको हुन्छ। तपाईले यो रिमार्क्सहरु चेन्ज गर्न मन लाग्यो, यो भन्दा म राम्रो रिमार्क्स राख्छु भन्नुहुन्छ भने तपाईले एडिट गरेर यो रिमार्क्सहरुलाई चेन्ज गर्न पनि सक्नुहुन्छ। त्यसपछि थर्डमा रहेको छ ग्रेड सेटअप। ग्रेड सेटअपमा हामीले ग्रेडिङको पार्टहरु, राष्ट्रिय परीक्षा बोर्डले तयार पारेको जुन ग्रेडिङ छ त्यो ग्रेडिङको सेटअप हामीले अलरेडी गर्दैको हुन्छ। त्यसको रिमार्क्सहरु पनि हामी आफैले यहाँ राख्दैका छौं। तपाईलाई यो रिमार्क्सहरु पनि मन पर्दैन, ग्रेडिङको रिमार्क्स हो यो, ग्रेडिङको ग्रेड सिटमा आउने रिमार्क्स। यो रिमार्क्सहरु पनि तपाईलाई यो भन्दा राम्रो म राख्छु भन्नुहुन्छ भने एडिट गरेर तपाईले यो रिमार्क्सहरु पनि चेन्ज गर्न सक्नुहुन्छ। त्यसपछि थर्डमा आयो हाम्रो क्लास सब्जेक्ट। क्लास सब्जेक्टमा चाहिँ हामीले उतापट्टि खोलेको सब्जेक्टहरुमा त्यो सब्जेक्टहरुलाई कुन क्लासमा राख्ने र त्यसको फुल मार्क्स, पास मार्क्स कति कति दिने भन्ने कुराको रेकर्ड राख्छौं यसमा। यसमा तपाईले न्यू गर्नुपर्ने हुन्छ। न्यू गरिसकेपछि कुन क्लासमा कुन सब्जेक्ट राख्ने भनेर तपाईले त्यो क्लासलाई टिक मार्क गर्नुस्। क्लासलाई टिक मार्क गरिसकेपछि नेम अफ सब्जेक्टमा तपाईले उतापट्टि सब्जेक्ट सेटअपमा खोलेका सब्जेक्टहरु सबै यहाँ लिस्टिङ भएर आइरहेको हुन्छ। योबाट तपाईले सब्जेक्ट कुनै एउटा चुज गर्नुस्। त्यो सब्जेक्ट चाहिँ तपाईको कम्पल्सरी हो कि अप्सनल हो, तपाईले यहाँबाट चुज गर्नुपर्ने हुन्छ, अथवा स्किल हो। स्किल हो भने तपाईले एबीसीडी इनपुट गर्ने हुन्छ मार्क्स इन्ट्री गर्ने बेलामा। कम्पल्सरी र अप्सनलमा हो भने तपाईले मार्क्स नै इन्ट्री गर्नुहुन्छ। त्यसपछि क्रेडिट आवर। क्रेडिट आवर भनेको तपाईको 100 फुल मार्क्सको सब्जेक्ट हो भने तपाईले 4 राख्नुपर्ने हुन्छ। तपाईको 50 फुल मार्क्सको हो भने तपाईले 2 राख्नुपर्ने हुन्छ। अनि त्यसपछि त्यो सब्जेक्ट चाहिँ तपाईको प्र्याक्टिकल हुन्छ कि हुँदैन, त्यो सब्जेक्टमा प्र्याक्टिकल हुन्छ भने यस, हुँदैन भने नो। त्यसपछि त्यसको थ्योरी, थ्योरीमा कति हो फुल मार्क्स थ्योरीको र पास मार्क्स थ्योरीको कति हो, अथवा तपाईले प्र्याक्टिकललाई पनि अलो गर्नु भएको छ भने प्र्याक्टिकलको पनि फुल मार्क्स र पास मार्क्स राख्नुपर्ने हुन्छ। त्यसपछि तपाईको 10, 11 क्लासको, 12 क्लासको मार्क्स इन्ट्री गर्दै हुनुहुन्छ भने त्यसको सब्जेक्टको कोड पनि चाहिन सक्छ। त्यसको लागि सब्जेक्ट कोड र र्याङ्किङ अर्डर पनि मिलाइदिनु होला। त्यसले मार्कसिटलाई तलमाथि कतापट्टि राख्ने, कुनै सब्जेक्ट तलमाथि भइहाल्यो भने तपाईले यहाँबाट र्याङ्किङ अर्डरबाट मिलाउन सक्नुहुन्छ। त्यसपछि सेभ गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईले कुनै बेला एउटा टर्ममा चाहिँ 8 वटा सब्जेक्ट युज गर्नुभयो, अर्को टर्ममा चाहिँ 7 वटा सब्जेक्ट गर्नुभयो र फाइनल टर्ममा तान्ने बेलामा चाहिँ कुनै टर्ममा 7 वटा, कुनै टर्ममा 8 वटा भएको कारणले गर्दा तपाईको एनुअल टर्मको रिजल्ट बिग्रेको हुन सक्छ, स्टुडेन्टहरु फेल भएर आएको हुन सक्छ। त्यस्तो बेलामा तपाईले कुनै एउटा सब्जेक्टलाई चाहिँ म हटाउँछु, यो एउटा सब्जेक्ट चाहिँ हामीले कुनै एउटा टर्ममा मात्रै राखेका थियौं, त्यसपछि चाहिँ युज भएन भन्नुहुन्छ भने त्यो सब्जेक्टलाई तपाईले एडिट गरेर त्यो सब्जेक्टलाई मात्रै डिएक्टिभेट गर्न पनि सक्नुहुन्छ। यहाँ एक्टिभ र डिएक्टिभको अप्सन छ। कुनै सब्जेक्टलाई एडिट गर्नुस्, एडिटमा क्लिक गर्नुस्, कुन क्लासको कुन सब्जेक्ट हो त्यसलाई डबल क्लिक गर्नुस्। त्यसपछि डिएक्टिभमा क्लिक गरेर सेभ गरिदिनु भयो भने त्यो सब्जेक्ट तपाईको डिएक्टिभ भएर बसेको हुन्छ, त्यो तपाईको रिजल्टमा देखिदैन। पछि फेरि कुनै समयमा तपाईलाई त्यो सब्जेक्टलाई एक्टिभ गर्नु पर्यो भने यही आएर तपाईले एक्टिभ गर्न पनि सक्नुहुन्छ। यो रह्यो हाम्रो फुल मार्क्स पास मार्क्सको सेटिङ। त्यसपछि हाम्रो अर्को रहेको छ सब्जेक्ट सब ग्रुप भनेर रहेको छ। कुनै एउटा सब्जेक्ट तपाईहरुले एउटै सब्जेक्ट एउटै क्लासमा 2 जना टिचरले पढाउनुहुन्छ भने त्यस्तो बेलामा चाहिँ यहाँबाट सब्जेक्टको ग्रुप बनाएर तपाईहरुले ग्रुप अनुसार पढाउन सक्नुहुन्छ। जस्तै तपाईहरुले म्याथमेटिक्सको अलजेब्रा एउटा टिचरले, ज्योमेट्री एउटा टिचरले पढाउनुहुन्छ भने न्यू गर्नुस्, सब्जेक्टको ग्रुप राखिदिनुस्, मानौ एउटा अलजेब्रा। त्यसपछि नेम अफ क्लास कुन क्लासमा हो त त्यो गर्ने, त्यो क्लास चुज गर्नुस्। त्यसपछि यहाँ राखिदिनुस् म्याथमेटिक्स, कम्पल्सरी म्याथमेटिक्स भयो। यसलाई सेभ गरिदिनुस्। अलजेब्रा भयो। त्यसपछि न्यू गर्नुस्, अर्को राखिदिनुस् ज्योमेट्री।
ज्योमेट्री 5 क्लासकै यसमा पनि कम्पलसरी म्याथमेटिक्स गरिदिनुस्, सेभ गरिदिनुस्। यसरी तपाईहरुले एउटै सब्जेक्टको ग्रुप बनाएर फरक फरक टिचरलाई असाइन गर्न पनि सकिन्छ। यो भयो हाम्रो सब्जेक्ट सब ग्रुप। त्यसपछि छ सब्जेक्ट कम्बाइन्ड। सब्जेक्ट कम्बाइन्ड भनेको तपाईलाई विशेष गरी 11 क्लासको रिजल्टको बेलामा काम लाग्छ। यो भनेको तपाईको न्यू गर्नुस् कुनै एउटा सब्जेक्ट छ, त्यो सब्जेक्टको थ्योरी र प्र्याक्टिकल छुट्टा छुट्टै राख्नु पर्ने हुन्छ। यानी बीले इंग्लिशको थ्योरी इंग्लिशको प्र्याक्टिकलको लागि भनेर कुनै पनि सब्जेक्टको थ्योरी र प्र्याक्टिकलको छुट्टा छुट्टै कोड बनाएर दिएको छ। त्यसको लागि चाहिँ तपाईले के गर्न सक्नुहुन्छ, सब्जेक्टको डिस्क्रिप्सन माथि दिन सक्नुहुन्छ कुन सब्जेक्ट हो। मानौ यहाँ गएर तपाईले साइन्स भन्नुभयो, साइन्स भन्नुभयो, नेम अफ द क्लासमा कुनै पनि क्लास हुन सक्छ, तपाईको एसई 11 12 जे पनि हुन सक्यो। त्यसपछि मेन सब्जेक्ट यो तपाईहरुको फिजिक्स भन्यो, नेम अफ द सब्जेक्ट। अब यहाँ फिजिक्स प्र्याक्टिकल अथवा थ्योरी के भने राखेको हुन सक्छ। अहिले मैले यहाँ खोलेको छैन, यसलाई तपाईले चुज गरेर सेभ गर्न सक्नुहुन्छ। यस्तै गरेर यसैको अर्को यो थ्योरी मान्नुहुन्छ भने यसैको अर्को प्र्याक्टिकललाई पनि यसैमा एउटै सब्जेक्ट मानेर 11 साइन्सको साइन्स भन्ने सब्जेक्टको इन्फो भयो। त्यसपछि फिजिक्स थ्योरी र फिजिक्स प्र्याक्टिकल गरेर त्यसले तपाईको अगाडि थ्योरी र प्र्याक्टिकल देखाए पनि लास्टको फाइनलमा चाहिँ त्यसले एउटा मात्रै ग्रेड दिने गर्छ। त्यसलाई मिलाउनको लागि चाहिँ हामीले सब्जेक्टलाई कम्बाइन गरेर राख्छौं। यो भयो सब्जेक्ट कम्बाइन। त्यसपछि रहेको छ रिमार्क्स सेटअप। रिमार्क्स सेटअप यो टिचरको रिमार्क्स र हाउस मास्टर्स रिमार्क्स हो। यो तपाईहरुले रिमार्क्स लेखेर कोड नम्बर लेखेर सेभ गरिदिन सक्नुहुन्छ। यसमा पनि न्यू गर्ने, रिमार्क्स लेख्ने, कोड नम्बर लेख्ने र सेभ गर्ने गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ सब्जेक्ट सेटिङ। सब्जेक्ट सेटिङमा तपाईहरुले कुन टर्ममा कुन सब्जेक्ट युज गर्ने, हामीले कुनै सब्जेक्ट कुनै टर्ममा कतिवटा सब्जेक्ट युज गर्छौं, कुनै टर्ममा कतिवटा सब्जेक्ट युज गरेको हुन सक्छौं। त्यस्तो अवस्थामा चाहिँ यहाँ गएर तपाईले मानव फर्स्ट टर्म भन्नुभयो, कुन क्लासमा कुन सब्जेक्टलाई युज गराउने, कुन सब्जेक्टलाई युज नगराउने यहाँबाट गर्न सकिन्छ। मानव 4 क्लास चुज गर्नुभयो, लोड गर्नुभयो। अब फर्स्ट टर्ममा चाहिँ हामीले सब्जेक्ट उतापट्टि क्लास सब्जेक्टबाट त हामीले 9 वटा सब्जेक्ट राखेका छौं। यसमा यहाँबाट तपाईले फर्स्ट टर्ममा चाहिँ मैले यो अन्डर भन्ने सब्जेक्टलाई चाहिँ राख्दिन भन्नुहुन्छ भने अरु सबैमा टिक मार्क लगाएर अन्डरलाई मात्रै छुटाएर सेभ गरिदिन सक्नुहुन्छ। यो भयो भने तपाईले सिलेक्ट गरेको सब्जेक्टको मात्रै रिजल्ट गर्न सक्नुहुन्छ। यसको सेटिङ चाहिँ हामीले टुल्समा राखिदिएका छौं, जहाँबाट तपाईले सिलेक्टेड सब्जेक्ट भनेर चुज गर्नुभयो भने तपाईको एक्जाम लेजरमा यो सिलेक्टेड सब्जेक्टको मात्रै रिजल्ट शो गर्छ। त्यसपछि आयो सिम्बल नम्बर सेटअप। तपाईहरुले रोल नम्बर बाहेक सिम्बल नम्बर पनि दिएर स्टुडेन्टहरुलाई एक्जाममा बसाल्नुहुन्छ भने यहाँबाट आफैले सिम्बल नम्बर पनि दिन सक्नुहुन्छ। क्लासको लागि, कुनै क्लासको लागि, कुन एक्जामको लागि भनेर हुन्छ। त्यसपछि यहाँ सिम्बल नम्बर तपाईले इनपुट गर्न पनि आफैले इनपुट गर्न पनि सक्नुहुन्छ। 11 को हो भने आफैले यहाँबाट सफ्टवेयरले दिएको मानिदैन, उहीबाट राष्ट्रिय परीक्षा बोर्डबाट आएको हुन सक्छ। त्यसको तपाईले रन गरेर यहीँबाट इनपुट पनि गर्न सक्नुहुन्छ। हैन यहाँबाट इनपुट गर्ने हैन भने तपाईले यही कुनै एउटा नम्बरबाट सुरुवात गराउनुहुन्छ आफ्नै स्कुलले भनेदेखि यहाँबाट कुनै एउटा आफूले नम्बर दिएर त्यहाँबाट चाहिँ यसले आफै अटो जेनेरेट गरिदिन्छ। यसरी अटो जेनेरेट गरिदिन्छ सिम्बल नम्बर। अनि यही सिम्बल नम्बरलाई तपाईले सेभ गरेर युज गराउनु भए पनि हुन्छ। यसमा तपाईले अटो अल्फाबेट राख्नुहुन्छ भने अटो अल्फाबेटमा टिक मार्क गरेर अल्फाबेट पनि राख्न सक्नुहुन्छ। यसरी एबीसीडी गरेर र यसलाई सेभ गरिदिनु भएपछि यसले सिम्बल नम्बरको रूपमा काम गर्छ। त्यसपछि रहेको छ एक्जाम शेड्युल। तपाईहरुले एक्जाम शेड्युल बनाउनुहुन्छ स्कुलमा भनेदेखि यहाँबाट हामीले एक्जाम शेड्युल पनि तयार गर्न सकिन्छ। कुन एक्जामको एक्जाम शेड्युल बनाउने, त्यो एक्जामको नेम चुज गर्नुपर्छ। कुन क्लासको बनाउने क्लास चुज गर्नुहोस्। त्यसपछि लोडमा क्लिक गर्नुहोस्। लोडमा क्लिक गरिसकेपछि यहाँबाट तपाईले मैले 3टा बनाइसकेको छु। यहाँबाट अर्को सब्जेक्टलाई पनि चुज गर्न सक्नुहुन्छ। सब्जेक्ट चुज गर्ने, सब्जेक्ट चुज गरिसकेपछि डेट चुज गर्ने, त्यो सब्जेक्टको एक्जाम कति गते पर्छ तपाईले यहाँ क्यालेन्डरमा गएर
क्यालेन्डरबाट चुज गरिदिन सक्नुहुन्छ कुन महिनाको कति गते। त्यसपछि कति बजेबाट इक्जाम स्टार्ट हुन्छ त्यो समय पनि तपाईले यहाँबाट मिलाउन सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। यो भयो इक्जाम शेड्युलको लागि। यस्तै गरेर तपाईले सम्पूर्ण क्लासहरुको इक्जाम शेड्युल तयार गर्न सक्नुहुन्छ। इन्फर्मेसन अपडेट रहेको छ। त्यसपछि यहाँबाट चाहिँ हामीले रोल नम्बर, सेक्सन, अप्सनल फर्स्ट, अप्सनल सेकेन्ड, कुनै स्टुडेन्टहरुको सब्जेक्ट अप्सनल छ, मानौ 9 10 मा कसैले अप्सनल म्याथ लिन्छन्, कसैले इकोनोमिक्स लिन्छन् भने त्यसलाई चाहिँ हामीले उतापट्टि अप्सनलमा राखेका हुन्छौं। अघि मैले भनेको थिएँ कम्पलसरीमा राख्ने कि अप्सनलमा राख्ने त्यो सब्जेक्टलाई भनेर उता क्लासमा फुल मार्क्स 5 मार्क्स राख्ने ठाउँमा यहाँ आएर चाहिँ तपाईले अब इकोनोमिक्स लिने स्टुडेन्टहरु को हुन् र अप्सनल म्याथ लिने स्टुडेन्ट को हुन् भनेर तपाईले यहाँबाट छुट्याउन पनि सक्नुहुन्छ। यसको मैले छुट्टै भिडियो अर्को भिडियो बनाइसकेको छु यो सम्बन्धी मात्रै। त्यसको लिंक मैले तपाईहरुलाई यो यसको भिडियोको तल डिस्क्रिप्सनमा राखिदिने छु, त्यहाँ गएर पनि हेर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ अर्को रिजल्ट सिन्क्रो ब्लक भनेर रहेको छ। यो भनेको तपाईहरुले हाम्रो अनलाइन शिक्षा एप पनि चलाउनु भएको छ भने त्यो एप्लिकेसनमा चाहिँ स्टुडेन्टहरुको रिजल्ट तपाईहरुले सिन्क्रोनाइज गरेर एप्लिकेसनमा फाल्दाखेरि कुनै स्टुडेन्टहरुले फी तिरे छैनन्, म त्यो स्टुडेन्टहरुको रिजल्ट उहाँहरुलाई दिन्न भन्ने चाहनुहुन्छ भने तपाईहरुले यहाँबाट को स्टुडेन्टलाई चाहिँ रिजल्ट रोक्ने त भनेर त्यो स्टुडेन्टलाई क्लास वाइज तपाईले चुज गरेर रोक्न पनि सक्नुहुन्छ। यहाँबाट यसरी कुन टर्मको रिजल्ट अथवा एनुअलको हो कि उको हो तपाईले यहाँबाट टर्मिनल रिजल्टको हो कि एनुअल रिजल्टको हो चुज गर्न सक्नुहुन्छ। त्यसपछि त्यसलाई रन गर्नुहुन्छ। यसरी रन गरिसकेपछि तपाईले को स्टुडेन्टलाई चाहिँ रिजल्ट रोक्ने हो त्यो स्टुडेन्टहरुलाई टिक मार्क लगाएर एप्लाई गरिदिनु भयो भने त्यो स्टुडेन्टको रिजल्ट चाहिँ तपाईको एपमा सिन्क्रोनाइज हुँदैन। यो भयो एक्जामिनेसनको बेसिक सेटअप थियो। यति बेसिक सेटअप गरिसक्नु भएपछि तपाईले अब मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। मार्क्स इन्ट्री गर्नको लागि मार्क्स इन्ट्री फर्स्ट रहेको छ। यसबाट तपाईले कुन टर्मको मार्क्स इन्ट्री गर्ने त्यो टर्म चुज गर्न सक्नुहुन्छ अनि नेम अफ क्लास चुज गर्न सक्नुहुन्छ। त्यसपछि यहाँबाट सब्जेक्ट चुज गर्नुहोस् कुन सब्जेक्टको मार्क्स इन्ट्री गर्ने, त्यसको थ्योरी हो कि प्र्याक्टिकल हो त्यो मानौ थ्योरी गर्नुहुन्छ अनि त्यसपछि लोड गर्नुहुन्छ। यसरी तपाईले यहाँ मार्क्सहरु इन्ट्री सर गर्न सक्नुहुन्छ र सेभ गर्न सक्नुहुन्छ। त्यस्तै गरी तपाईले प्र्याक्टिकलको पनि अर्को पटक सेभ गरिसकेपछि फेरि त्यही सब्जेक्टको प्र्याक्टिकल सब्जेक्टलाई पनि पीआर भनेर चुज गर्नुहोस् अनि फेरि प्र्याक्टिकल सब्जेक्टको पनि यसरी नै मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैगरी तपाईसँग चाहिँ यही हाम्रो फर्म्याटमा तपाईसँग मार्क्स रहेको छ भने तपाईले एक्सेलमा मार्क्स रहेको छ भने यहाँबाट मार्क्स इम्पोर्ट गर्न पनि सक्नुहुन्छ। त्यो कुनै सब्जेक्टको मार्क्स तपाईसँग छ र तपाईले इम्पोर्ट गर्न चाहनुहुन्छ भने तपाईले यहाँ इम्पोर्ट मार्क्स भन्ने अप्सन रहेको छ। यहाँ गएर तपाईले एक्सेलको फाइलबाट मार्क्सलाई इम्पोर्ट गर्न पनि सक्नुहुन्छ। जहाँ तपाईले थ्योरीको थ्योरीमा मात्रै राखेको हुनु पर्यो, प्र्याक्टिकलको प्र्याक्टिकलमा मात्रै राखेको हुनु पर्यो। कुनै एक्सेलको फाइल छ भने तपाईले एक्सेलको फाइल चाहिँ यहाँबाट चुज गरेर मार्क्स अपलोड गर्न पनि सक्नुहुन्छ। यो भयो मार्क्स इन्ट्रीको कुरा। त्यसैगरी मार्क्स इन्ट्री 2 रहेको छ। यहाँ एकै पटक तपाईले सबै सब्जेक्टको एकै ठाउँबाट मार्क्स इन्ट्री गर्न पनि सक्नुहुन्छ। यो तपाईको सेकेन्ड मार्क्स इन्ट्री भयो। यहाँबाट हामीले एकवटा सब्जेक्टको गरिन्छ भने यहाँ एकै पटक धेरैवटा सब्जेक्टको मार्क्स इन्ट्री गरिन्छ। त्यसपछि रहेको छ हाम्रो रिमार्क्स इन्ट्री। यो कुनै टर्मको रिमार्क्सको रूपमा तपाईले हाइट वेटहरुको कुराहरु यहाँबाट इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैगरी अर्को रहेको छ ग्रेड इन्ट्री। यो अघि नै हामीले ग्रेड भनेर खोलेका सब्जेक्टहरुको ग्रेड चाहिँ यहाँबाट इन्ट्री गर्न सक्छौं। कुन टर्मको कति क्लासको लोड गर्नुस्, को स्टुडेन्टको भनेर तपाईले स्टुडेन्टको नेम सिलेक्ट गर्नुस्, उसको नीटनेसमा कति आयो त त्यो तपाईले यहाँ मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। एटेन्डेन्समा कति आयो त्यो पनि
मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। यसले चाहिँ तपाईको पर्सेन्टेज अथवा स्टुडेन्टको पोजिसनसँग रिलेसन राख्दैन। यसले तपाईले मार्कसिटमा यसलाई सो गर्न मात्रै सक्नुहुन्छ। यसलाई तपाईले विभिन्न एक्स्ट्रा करिकुलर एक्टिभिटिज, निटनेस, एटेन्डेन्स, होमवर्क यस्तो कुराहरूलाई तपाईले मार्कसिटमा सो गर्न चाहनुहुन्छ भने यसरी इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैगरी सप्लिमेन्ट्री मार्क्स इन्ट्री रहेको छ। यो 11 12 को हकमा रहेको छ। कुनै पनि सप्लिमेन्ट्री एक्जाम भएर फेरि मार्क्स इन्ट्री गर्न चाहनुहुन्छ भने यहाँबाट सब्जेक्ट चुज गरेर तपाईहरुले मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। त्यसपछि रहेको छ एटेन्डेन्स इन्ट्री। कुनै पनि टर्मको तपाईले कुनै क्लासको कुनै टर्मको मार्क्स एटेन्डेन्स इन्ट्री गर्न चाहनुहुन्छ भने यहाँबाट एटेन्डेन्स इन्ट्री गर्न सकिन्छ। सर र यतापट्टि वर्किङ डेज रहेको हुन्छ अनि फर्स्ट टर्ममा उसको वर्किङ स्कुल ओपन डेज रह्यो र यो रह्यो एटेन्डेन्स। यहाँ तपाईले कति दिन आएका छन् स्टुडेन्टहरु यसरी इन्ट्री गर्न सक्नुहुन्छ। त्यसैगरी अब रहेको छ रिपोर्ट डिस्प्ले। सबै कुरा गरिसकेपछि अब हामी फाइनली रिजल्ट हेर्न जान्छौँ। रिपोर्ट डिस्प्ले रहेको छ। यहाँ रिपोर्ट डिस्प्लेमा गएर तपाईले रिजल्ट हेर्नु मन लाग्यो भने तपाईले लेजर रिपोर्ट 1 पर्सेन्टेजबाट रिजल्ट हेर्नुहुन्छ भनेदेखि लेजर रिपोर्ट 1 रहेको छ। लेजर रिपोर्ट 1 मा गएर तपाईले टर्मिनल रिजल्ट हेर्ने कि एनुअल रिजल्ट हेर्ने। एनुअल रिजल्ट हेर्ने हो भने एनुअलमा टिक मार्क लगाउनु होला। टर्मिनल रिजल्ट हेर्नुहुन्छ भने टर्मिनल रिजल्टमा जानु होला। यहाँ गएर टर्म चुज गर्न सक्नुहुन्छ। मानौ फर्स्ट टर्म, क्लास चुज गर्नुहोस् र लोड गर्नुहोस्। यहाँ मैले एउटा मात्रै सब्जेक्टको मार्क्स इन्ट्री गरेको छु। यसरी लेजर लोड भइसकेपछि तपाईलाई लेजर मात्रै प्रिन्ट गर्नु छ भने तपाईले यहाँ तल देख्नुहुन्छ लेजर प्रिन्ट रहेको। यसमा ड्रप डाउन मेनुमा क्लिक गर्नुहोस् अनि यहाँ फिक्स फर्मेट लेजर भनेर रहेको छ। यसमा क्लिक गर्नुहोस्। र यसरी तपाईको लेजर प्रिन्ट भएर देखिन्छ। यसलाई तपाईले डाइरेक्ट प्रिन्ट गर्न सक्नुहुन्छ। यहाँबाट यो भयो लेजर प्रिन्ट। तपाईलाई लेजर एक्सपोर्ट गरेर आफैले मिलाएर प्रिन्ट गर्न पनि सक्नुहुन्छ। यहाँ तल एक्सपोर्टको अप्सन पनि रहेको छ। अब तपाईले मार्कसिट प्रिन्ट गर्नुहुन्छ भने सब्जेक्ट स्टुडेन्टलाई चाहिँ यहाँबाट चुज गर्नुहोस्, टिक मार्क लगाउनुहोस् अनि यहाँबाट मार्कसिटको फर्मेट चुज गर्नुहोस्। तपाईहरुले कुन मार्कसिट युज गरिराख्नु भएको छ। मार्कसिट भर्टिकल युज गरे मैले यहाँ। त्यसपछि प्रिन्टमा क्लिक गरिदिनुस्। तपाईको मार्कसिट पनि यसरी प्रिन्ट भएर आउँछ। तपाईले धेरै जनाको एकैचोटी मार्कसिट प्रिन्ट गर्नुहुन्छ भने यसलाई तपाईले सिलेक्ट गरेर सिलेक्ट डिसिलेक्ट भन्ने अप्सन छ। अल सिलेक्ट गर्न सक्नुहुन्छ। यसरी अल सिलेक्ट गरिसके पछाडि प्रिन्ट प्रिभ्यूको टिक मार्कलाई चाहिँ हटाउनु पर्ने हुन्छ। धेरै जनाको प्रिन्ट गर्दाखेरि यो गरेर प्रिन्ट हान्दिनु भयो भने तपाईको डाइरेक्ट प्रिन्टरमा अल स्टुडेन्टको मार्क्स प्रिन्ट भएर आउँछ। यो भयो तपाईको पर्सेन्टेज मार्क्स वाला मार्कसिट रह्यो। अब तपाईले ग्रेड सिट प्रिन्ट गर्न सक्नुहुन्छ लेजर रिपोर्ट टु ग्रेडिङबाट। यसमा गएर पनि तपाईले एनुअल रिजल्ट र टर्मिनल रिजल्ट भनेर दुईटा रहेको छ। यहाँबाट तपाईले टर्मिनल रिजल्ट प्रिन्ट गर्नुहुन्छ भने टर्म चुज गर्नुहोस्, क्लास चुज गर्नुहोस्। त्यसपछि अब तपाईले र्याङ्क चाहिँ पर्सेन्टेजको आधारमा दिने कि ग्रेडको आधारमा दिने। ग्रेड पनि बराबर छ भनेदेखि यसले पर्सेन्टेजको आधारमा र्याङ्क क्याल्कुलेसन गर्छ। त्यसको लागि चाहिँ तपाईले तल र्याङ्क क्याल्कुलेसन अन जीपीए एन्ड पर्सेन्टेज गर्न सक्नुहुन्छ। फेल भएकोलाई एस्टिक सो गर्ने नगर्ने यहाँ टिक मार्क लगाउन सक्नुहुन्छ। अनि तपाईले ग्रेडिङ मात्रै सो गर्ने भने ग्रेडिङ ओन्लीमा क्लिक गर्नु होला। हैन मार्क्स प्लस ग्रेडिङ गर्नुहुन्छ भने यतिकै लोड गरिदिनु होला। मैले ग्रेडिङ मात्रै हेर्छु। यसमा टिक मार्क लगाएर लोड गरिदिनुस्।
ले यहाँ ग्रेड र ग्रेड पोइन्ट मात्रै देखायो। यसलाई पनि तपाईले लेजर प्रिन्ट गर्नको लागि लेजर प्रिन्टको ड्रप डाउन मेनुमा क्लिक गरेर फिक्स फर्मेट लेजरमा क्लिक गर्नुस्। यो तपाईको ग्रेडको लेजर पनि यसले यसरी शो गर्छ, तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। र यसको ग्रेड सिटलाई पनि प्रिन्ट गर्न चाहनुहुन्छ भने स्टुडेन्टलाई सिलेक्ट गर्नुस्, सेम प्रोसेस हो। त्यसपछि यहाँ गएर तपाईले ग्रेडको फर्मेट रहेको छ टर्मको मार्कसिट ग्रेड हाफ, यसमा क्लिक गरेर प्रिन्ट गरिदिनुस्। तपाईको ग्रेड सिट यसले यसरी शो गर्छ। यसैगरी तपाईले अल स्टुडेन्टको सिलेक्ट गरेर प्रिन्ट प्रिभ्यूको टिकमा कटाएर सबैजनाको एकैचोटि प्रिन्ट गर्न पनि सक्नुहुन्छ। र एनुअल रिजल्ट हेर्न चाहनुहुन्छ भने एनुअलमा क्लिक गरेर शो गर्नु होला, सेम तरिकाले रिजल्ट आउँछ। त्यसपछि तपाईलाई ब्ल्याङ्क सिटहरु एक्जाम गरिसके पछाडि टिचरहरुलाई ब्ल्याङ्क सिट दिएर अब्टेन मार्क्सहरु त्यसैमा पठाउन चाहनुहुन्छ भने यहाँ ब्ल्याङ्क सिट रहेको छ। ब्ल्याङ्क सिटमा गएर तपाईले क्लास चुज गरेर कुन क्लासको प्रिन्ट गर्ने त्यसलाई चुज गरेर रन गरिदिनु भयो भने तपाईको ब्ल्याङ्क सिट पनि प्रिन्ट हुन्छ। यसरी ब्ल्याङ्क सिट प्रिन्ट भएर आउँछ। तपाईले यो ब्ल्याङ्क सिटलाई प्रिन्ट गरेर टिचरहरुलाई दिन सक्नुहुन्छ। टिचरहरुले यसैमा मार्क्स टिपेर लिएर आउनुहुन्छ। यसैलाई यही कुरालाई तपाईले मार्क्स इन्ट्री गर्न सक्नुहुन्छ। अनि त्यसपछि तपाईहरुले एडमिट कार्ड प्रिन्ट गर्न चाहनुहुन्छ भने यहाँ एडमिट कार्ड रहेको छ। एडमिट कार्ड पनि तपाईले कुन टर्मको एडमिट कार्ड बनाउने हो त्यो टर्म चुज गर्नुस्। कति क्लासको बनाउने हो तपाईले त्यो क्लास चुज गर्नुस्। सेक्सन छ भने सेक्सन वाइज गराउन पनि सक्नुहुन्छ, हैन भने यतिकै रन गरिदिनुस्। यसमा अब हामीले एउटा पेपरमा 4 वटा 6 वटा 8 वटा आउने सम्म छ। मैले मानौ 4 वटा स्टुडेन्टलाई सिलेक्ट गरेर प्रिन्ट हेरे प्रिभ्यू हेर्छु एकपटक। यसरी तपाईको एडमिट कार्ड तयार भएर आउँछ। यो कार्डलाई तपाईले प्रिन्ट गरेर एकवटा स्टुडेन्टको टुक्रा टुक्रा बनाएर स्टुडेन्टहरुलाई बाँड्न सक्नुहुन्छ। अल स्टुडेन्टलाई सिलेक्ट गरेर प्रिन्ट प्रिभ्यूलाई हटाएर पनि तपाईले प्रिन्ट गर्न सक्नुहुन्छ। यसलाई पनि एकैचोटि। यो भयो हाम्रो एक्जामिनेसनको एडमिट कार्डको कुरा। अब तपाईहरुले एसई को एनईबी को लेजरहरु हेर्न चाहनुहुन्छ भने यतापट्टि रहेको छ। एसई को लेजर तपाईहरुले एसई को लेजर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। एनईबी को लेजर 11 12 को लेजर चाहिँ यहाँबाट हेर्न सक्नुहुन्छ। त्यसैगरी टप रिपोर्ट चाहियो भने तपाईले यहाँ टप रिपोर्ट भन्ने अप्सन रहेको छ। टप रिपोर्ट निकाल्न सक्नुहुन्छ, टर्मिनलको कि एनुअलको भनेर। अनि यहाँबाट तपाईले क्लास वाइज हेरेर अप टु कतिसम्म टप 10 टप 20 कति निकाल्नुहुन्छ, त्यो बोइज मात्रै निकाल्नुहुन्छ कि गर्ल्स मात्रै निकाल्नुहुन्छ कि बोइज र गर्ल्स बोथमा भएको निकाल्नुहुन्छ कि यो त्यहाँबाट रन गरेर तपाईले टप रिजल्ट पनि हेर्न सक्नुहुन्छ। यो तपाईको